Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 9 अप्सनल म्याथ फर्स्ट च्याप्टर अर्डर पेयर एन्ड कार्टेशियन प्रोडक्ट को सेकेन्ड पार्ट लिएर आएका छौं जहाँ चाहिँ आज हामी क्वेशन नम्बर 2 देखि सल्भ गर्ने छौं। यो भन्दा अगाडिको क्लासमा चाहिँ हामीले यो अर्डर पेयर र कार्टेशियन प्रोडक्ट को कन्सेप्ट र क्वेशन नम्बर 1 सल्भ गरेका थियौं भने आज हामी क्वेशन नम्बर 2 देखि सल्भ गर्दै छौं है त। सो ढिला नगरिकन आजको क्लास हामी स्टार्ट गर्छौं र स्टार्ट गर्दै गर्दाखेरि जसले सब्स्क्राइब गरेको छैन हाम्रो च्यानललाई सब्स्क्राइब चाहिँ गरौँ है त। सो क्वेशनले के भन्छ अब हामी यहाँ क्वेशनतिर जाउँ है त। क्वेशनले भन्यो के त भन्दा इफ ए सेट ए इज इक्वल टु 1,2 आर द एलिमेन्ट अफ सेट ए एन्ड सेट बी इज इक्वल टु 4,5 and you have to find A cross B, that means A Cartesian product with B, and B cross A, that means B Cartesian product with A, Cartesian product निकाल्नु पर्यो। Also find the cardinality of the Cartesian product A Cartesian product with B and cardinality of B Cartesian product with A। यो भन्न खोजेको के हो त भन्दा A क्रस B मा चाहिँ कतिवटा अर्डर पेयरहरु छन् र B क्रस A मा चाहिँ कतिवटा अर्डर पेयर छन् त्यो निकाल्नु भनेर भन्यो। and prove that A cross B does not equal to B cross A। A Cartesian product with B र B Cartesian product with A चाहिँ इक्वल हुँदैनन् भनेर भनेको छ। त्यसको डिस्कस हामी एकछिनमा गर्ने छौं र तर यो कुराहरु चाहिँ प्रुभ हुन्छ, दैट मिन्स देयर कार्डिनलिटी आर अलवेज इक्वल भनेर भनेको छ। क्वेशनले कार्डिनलिटी भनेको त्यसमा भएका अर्डर पेयरहरु चाहिँ इक्वल हुन्छन् भनेर भनेको छ र यहाँनेर यो त्यो चाहिँ केसँग पनि इक्वल हुन्छ भनेर भनेको छ त भन्दा कार्डिनलिटी अफ सेट ए एन्ड कार्डिनलिटी अफ सेट बी, दैट मिन्स सेट ए र सेट बी का एलिमेन्टहरुलाई मल्टिप्लाई नम्बर अफ एलिमेन्ट्सलाई पनि मल्टिप्लाई गर्ने हो भने यिनीहरुसँगै इक्वल आउँछ भनेर भनेको हो है त। सो त्यो कुरालाई हामी 1 बाइ 1 गर्ने छौं। सो हियर अब गिवन के छ त भन्दा सेट ए को कुराहरु दिएको छ, एलिमेन्ट्सहरु यो भयो के त भन्दा सिम्पली 1,2 दिएको छ। अनि त्यसपछि सेट बी को एलिमेन्ट्स दिएको छ के त भन्दा 4,5। सो सिम्पली हामीले यिनीहरुको कार्डिनलिटी दैट इज n a भनेर पनि लेख्न सक्छौं, तर अहिले हामी यो कुरालाई चाहिँ नलेखौं है त। नत्र लेखे पनि केही फरक पर्दैन। सिम्पली यहाँनेर चाहिँ यसकै त यतापट्टि चाहिँ दैट इज n a इज इक्वल टु के लेख्दियौ त भन्दा कतिवटा छ त एलिमेन्ट n a भनेको सेट a भित्र कतिवटा एलिमेन्ट छ 1,2 1,2 भनेको दुईवटा छ। अनि त्यसपछि यता पनि n b पनि कतिवटा छ त भन्दा सिम्पली दुईवटा एलिमेन्ट छ सेट b भित्र भन्ने कुरा है। नाउ अब हामीले के निकाल्दियौ त भन्दा a क्रस b निकाल्दियौ, दैट मिन्स A कार्टेशियन प्रोडक्ट विथ B। A क्रस B भनेको के हो त भन्दा सेट A र सेट B को कार्टेशियन प्रोडक्ट। सेट A र सेट B को कार्टेशियन प्रोडक्ट अब कसरी निकालिन्छ त भन्दा सेट A का प्रत्येक एलिमेन्टहरुले अर्को सेट को भनेको सेट B को प्रत्येक एलिमेन्टहरुसँग अर्डर पेयर बनाउँछ। दैट मिन्स सेट A को प्रत्येक एलिमेन्टले भनेको 1 ले 4 सँग पनि अर्डर पेयर बनाउँछ, 1 ले 5 सँग पनि अर्डर पेयर बनाउँछ र 2 ले पनि 4 सँग पनि अर्डर पेयर बनाउँछ, 2 ले 5 सँग पनि अर्डर पेयर बनाउँछ। अब यसैमा हामीले देयरफोर के पनि लेख्दियौ त भने यसको कार्डिनलिटी पनि लेख्दियौ, किनभने त्यो चाहिन्छ नि त हामीलाई। n a क्रस b भनेको a क्रस b मा कतिवटा अर्डर पेयरहरु छन् त्यो लेख्ने 1 2 3 4। n a क्रस b भनेको 4 रहेछ। अनि अगेन फेरि के निकाल्नु छ त भन्दा हामीलाई b क्रस a निकाल्नु छ। B क्रस A निकाल्नु छ र B क्रस A भनेको सेट B को एलिमेन्टहरु के छन् पहिला 4,5 एन्ड सेट A को एलिमेन्ट 1,2। अब यो चाहिँ रिजल्ट कस्तो हुन्छ त भन्दा सेट B का प्रत्येक एलिमेन्टले सेट A का चाहिँ प्रत्येक एलिमेन्टसँग अर्डर पेयर बनाउँछ। त्यो बनाउँदै गर्दाखेरि अगाडिका एलिमेन्टहरु यहाँ चाहिँ सेट X कम्पोनेन्टहरु सेट A का एलिमेन्ट थियो भने अब X कम्पोनेन्टहरु सेट B का एलिमेन्ट हुन्छन्। त्यो भन्न खोजेको 4,1 4,2 5,1 5,2। सो यसरी हामीले के बनायो त सिम्पली B क्रस A अथवा B कार्टेशियन प्रोडक्ट विथ A निकाल्यौ। अब यहाँ हेरौँ त, अब यहाँनिर B क्रस A को कार्डिनलिटी कति रहेछ 1 2 3 4। अब हामीले चाहिँ क्वेशन अनुसार यहाँ हेरौँ त हामीले प्रुभ गर्नुपर्ने के छ त भन्दा यहाँनिर हेरौँ त A क्रस B र B क्रस A इक्वल छैन भनेर प्रुभ गर्नुपर्ने छ। जहाँ चाहिँ हामीले A क्रस B निकालिसकेका छौं यो र B क्रस A चाहिँ यहाँनिर पनि निकालिसकेका छौं। यो दुईवटा कुरा चाहिँ किन इक्वल छैन भन्ने कुरा हेरौँ त। इक्वल नहुनको लागि के हुनु अथवा इक्वल हुनको लागि के हुनुपर्छ त भन्दा यहाँ एक त नम्बर अफ अर्डर पेयर इक्वल हुनु पर्यो 1 2 3 4 1 2 3 4, त्यो त ठीक छ। तर मोस्ट इम्पोर्टेन्टली प्रत्येक अर्डर पेयरहरु जुन यो कार्टेशियन प्रोडक्टमा छ त्यसका x कम्पोनेन्ट र y कम्पोनेन्टहरु यो कार्टेशियन प्रोडक्टका x कम्पोनेन्ट र y कम्पोनेन्टसँग इक्वल हुनुपर्छ। र यहाँनेर चाहिँ के छैन भन्दा यसको x कम्पोनेन्ट हेरौँ त
यहाँनिर 1,4 छ भने यहाँ 4,1 छ। यहाँ 1,4 कुनै छ अर्को छैन। यहाँ 1,5 छ यहाँ कुनै 1,5 छ छैन। 2,4 छ छैन। 2,5 छ छैन। भनेपछि A क्रस B र B क्रस A चाहिँ के छैन त इक्वल छैन। हामीले यही कुराबाट पनि के भन्न सक्यौँ त डाइरेक्टली भन्दा अब डाइरेक्टली हामीले लेख्दियौँ है। यसमा चाहिँ धेरै तलमाथि दायाँ बायाँ नगरौँ। अब A क्रस B डज नट इक्वल टु B क्रस A। किन रिजन लेख्नु पर्यो भने किन लेख्ने त भन्दा सिन्स द करस्पोन्डिङ सिन्स देयर आर no equal ordered pairs in A क्रस B and B क्रस A। यो दुईटै कार्टेसियन प्रोडक्टमा चाहिँ के छैन त भन्दा इक्वल अर्डर्ड पेयर्सहरू छैन। इक्वल अर्डर्ड पेयर्सहरू भएको भए चाहिँ यो के हुन्थ्यो त भन्दा दुईटै हाम्रो प्रुभ हुन्थ्यो। अब दुईटै प्रुभ हुन्थ्यो भन्नुको अर्थ चाहिँ A क्रस B र B क्रस A चाहिँ प्रुभ हुन्थ्यो। जस्तै यहाँ 1,4 छ भने यहाँ पनि 1,4, 1,5 भएको भए यहाँ पनि 1,5 भएको भए, 2,4 हुँदाखेरि यहाँ पनि 2,4 भएको भए। ओहो यहाँ त 2,5 हुनुपर्ने, यहाँ मिस्टेक 5 नै हो है। यो मैले 4 अहिले मेटिँदा 5 जस्तो देखिएछ। 2,5 यहाँ पनि 2,5 हुनुपर्ने। ओहो 2,4 हो त यो त 2,4 यहाँ पनि 2,4 हुनुपर्ने। अनि त्यसपछि 2,5 यहाँ पनि 2,5 हुनुपर्ने। त्यो चाहिँ हाम्रो भएन यसमा। त्यही भएर चाहिँ त्यो चाहिँ हाम्रो डाइरेक्टली प्रुभ भएन। द्याट मिन्स यो चाहिँ हाम्रो यो चाहिँ प्रुभ भयो। यो डज नट इक्वल टु यो त प्रुभ भयो। तर यो दुईटा इक्वल हुनको लागि चाहिँ यहाँ के हुनुपर्ने थियो भन्ने कन्सेप्ट हामीले बुझ्यौँ। र त्यसपछि अब हामीले के लेखौँ त भन्दा अगेन हामीलाई के थाहा छ त भन्दा देयरफोर हामीलाई के थाहा छ त भन्दा एन A क्रस B इज इक्वल टु यिनीहरूको भ्यालु लेखिदिउँ नि यहाँबाट। A क्रस B इज इक्वल टु 4। अनि त्यसपछि एन B क्रस A इज इक्वल टु पनि 4 छ। अनि त्यसपछि देयरफोर एन A टाइम्स एन B इज इक्वल टु कति हुन्छ यो हेरौँ त। यो निकाल्नु पर्ने छ नि त। एन A को भ्यालु 2 छ अनि एन B को भ्यालु पनि 2 छ। द्याट मिन्स यो पनि 4। सो यसलाई चाहिँ हामीले के पनि भन्न सक्यौँ त अब भन्दा देयरफोर A क्रस B इज इक्वल टु एन B क्रस A अनि इज इक्वल टु एन A क्रस B। सबैको भ्यालु चाहिँ के आयो त भन्दा एन A क्रस एन B सबैको भ्यालु एउटै आएको हुनाले चाहिँ यो प्रुभ भयो। सो यति कुरा चाहिँ हामीले यहाँबाट प्रुभ गर्न सक्यो। यसमा हाम्रो केही पनि झन्झट भएन है। सो इजिली वी क्यान सल्भ दिस टाइप अफ क्वेसन्स। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। यो एकदमै कार्डिनलिटीमा ध्यान दिने है। कार्डिनलिटी भनेको यहाँ अगाडि आउने बित्तिकै यो भित्र चाहिँ यसको लागि चाहिँ अर्डर पेयर कतिवटा छन् काउन्ट गर्ने। अब यसको लागि चाहिँ सेट एमा भएको एलिमेन्ट कतिवटा छन् र एन बी भनेको सेट बीमा भएको एलिमेन्टहरू कतिवटा छन् त्यही कुरा यसमा हामीले लेख्ने हो है। अब हामी क्वेसन नम्बर 3 हेरौँ है त। क्वेसन नम्बर 3 मा 3 वटा क्वेसन्स छ। A नम्बर हेरौँ त। इफ A इज इक्वल टु 1 to 3 एन्ड B इज इक्वल टु ABC फाइन्ड A क्रस B एन्ड B क्रस A। A क्रस B B क्रस A भनेको A कार्टेसियन प्रोडक्ट विथ B एन्ड B क्रस A भनेको B कार्टेसियन प्रोडक्ट विथ A। अल्सो सो बोथ अफ देम इन एरो डायग्राम भनेर भनेको छ। एकदमै इजी क्वेसन, एकदमै इजी क्वेसन है। हियर गिभन के छ त्यो कुरा लेखिहालौँ। गिभनमा त दुईटा सेट हुने नै भइहाल्यो। सेट A इज इक्वल टु 1 2 3 कार्डिनलिटीको कुरा गरेको छैन। अनि त्यसपछि A B C। So now what we need to do is that we need to find A cross B. To find the A cross B, we just need to write the element of set A first and then set B as well. A comma B comma C. Now we need to just connect the orders. That means we need to build up the orders. सेट A को एलिमेन्ट र सेट B को एलिमेन्टसँग सेट A को एलिमेन्ट र सेट B को एलिमेन्टसँग चाहिँ अर्डर पेयर बनाउँछ। द्याट मिन्स 1 कमा A 1 कमा B अनि 1 कमा C। कमालाई हेर्ने प्रत्येक ठाउँमा कमा हुन्छ। अनि त्यसपछि 2 कमा A 2 कमा B अनि त्यसपछि 2 कमा C। ठिक छ। अनि त्यसपछि 3 कमा A 3 कमा B 3 कमा C 3 कमा A 3 कमा B 3 कमा C। सो दिस इज फर A क्रस B। अनि त्यसपछि अर्को के छ त भन्दा B क्रस A पनि हामीले फाइन्ड आउट गर्नुपर्ने छ। B को एलिमेन्टहरू फर्स्ट ABC अनि त्यसपछि क्रस A भनेको चाहिँ 1 2 3। अब यसकै रिभर्स हुने हो। जस्ट A 1 कमा A थियो भने A कमा 1 हुने हो। किनभने यहाँ B क्रस A मा चाहिँ एक्स कम्पोनेन्टहरू सेट B को एलिमेन्ट हुन्छ। A कमा 1 A कमा 2
a,2 a,3 ओहो 2 पनि मेटेर अहिले आफैले चिन्दैन म फेरि a,3 अनि b,1 अनि त्यसपछि b,2 अनि त्यसपछि b,3 b,3 अनि c,1 c,2 c,3 है c,1 c,2 c,3 c,1 c,2 c,3 सो यसलाई चाहिँ कर्ली ब्राकेट क्लोज यो भयो दुईवटा कुरा त हामीले सल्भ गरिहाल्यो अब यसलाई र यसलाई चाहिँ एरो डायग्राममा रिप्रेजेन्ट गर्नु छ सो अब चाहिँ के गर्ने त भन्दा रिप्रेजेन्टिङ A क्रस B इन एरो डायग्राम बल्ल लाइन आएछ है बिहानदेखि लाइन गएर आज रिप्रेजेन्टिङ A क्रस B इन एरो डायग्राम के गर्ने A क्रस B लाई रिप्रेजेन्ट गर्नको लागि सिम्पली पहिला चाहिँ यो चाहिँ सेट A को एलिमेन्ट हो यो चाहिँ सेट B को एलिमेन्ट हो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा A क्रस B अब पहिला A को एलिमेन्टहरु लेखिहाल्ने 1 2 3 अनि त्यसपछि B को एलिमेन्ट A B C अब 1 लाई A सँग कनेक्ट गर्ने 1 लाई B सँग कनेक्ट गर्ने 1 लाई C सँग कनेक्ट गर्ने यही हो है अनि 2 लाई चाहिँ A सँग 2 लाई चाहिँ B सँग 2 लाई चाहिँ C सँग अनि त्यसपछि 3 लाई A सँग 3 लाई B सँग अनि त्यसपछि 3 लाई C सँग यसरी एरो पनि राख्दिने है एरो डायग्राममा सो यो चाहिँ हाम्रो के भयो त भन्दा A क्रस B लाई चाहिँ एरो डायग्राममा रिप्रेजेन्ट गरियो अब केलाई रिप्रेजेन्ट गरौँ त भन्दा हेर्ने है राम्रोसँग यो सबै कपी गर्ने अब चाहिँ हामी B क्रस A लाई रिप्रेजेन्ट गर्छौँ एकदमै सजिलो छ कुनै गाह्रो छैन यसमा यो कपी गर्ने है मैले त मेटि नै हालेँ अब पज गरेर हुन्छ के गरेर हुन्छ गर्ने है B क्रस A लाई चाहिँ पहिला सेट B को एलिमेन्टहरु यहाँ आउनु पर्यो अनि त्यसपछि सेट A को एलिमेन्ट्सहरु अब A B C अनि त्यसपछि 1 2 3 म चाहिँ यताबाट कनेक्ट गर्दिन्छु यो भनेको के हो त B क्रस A भनेर मानौ अनि त्यसपछि A लाई 1 सँग A लाई 2 सँग A लाई 3 सँग है अनि त्यसपछि B लाई 1 सँग B लाई 2 सँग B लाई 3 सँग C लाई 1 सँग C लाई 2 सँग अनि C लाई 3 सँग यसरी हामीले कनेक्ट गर्नु पर्यो है यो चाहिँ हाम्रो भयो B क्रस A लाई एरो डायग्राम फर्ममा रिप्रेजेन्ट गरेको कुरा अनि त्यसपछि यो चाहिँ हाम्रो A नम्बर यति नै हो सक्यो त्यति गाह्रो केही पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ अब के कस्तो लाग्छ हैन हामीले 8 मा पनि पढेकै कुराहरु हो सो अब चाहिँ अब B नम्बर हेरौँ त B नम्बरमा के छ त भन्दा हियर गिवन C र D भनेर दुईटा दिएको छ C सेट भनेको 2,3 र D सेट भनेको 4 5 6 छ 4 5 6 छ र हामीले के फाइन्ड आउट गर्नुपर्ने छ C क्रस D फाइन्ड आउट गर्नुपर्ने छ कुन मेथडबाट ट्याबुलेसन मेथडबाट नाउ अब सिम्पली ट्याबुलेसन पहिला यो फाइन्ड आउट गर्ने होइन पहिला ट्याबुलेसन मेथड गर्ने अनि त्यसपछि मात्रै त्यसको के प्रोडक्ट आउँछ त्यो चाहिँ अनि त्यसपछि कार्टेसियन प्रोडक्ट लेख्ने हो C इन्टु D छ अथवा C क्रस D छ भने पहिला यतातिर चाहिँ पहिला एउटा बक्स बनाऊ यतातिर चाहिँ हामी C को एलिमेन्ट्सहरु लेखौं यतातिर चाहिँ हामी D को एलिमेन्ट्सहरु लेखौं बक्स बनाउँदै गर्दाखेरि के गर्ने त भन्दा पहिला चाहिँ यो रोलाई चाहिँ यसरी छुट्याइहाल्ने है यति गरिहाल्ने र त्यसपछि चाहिँ C को एलिमेन्टहरु राख्ने 2 3 अनि त्यसपछि यतातिर त 4 D को एलिमेन्टहरु 4 5 6 यदि D क्रस C भएको भए D यता C यता हुन्थ्यो है अनि यिनीहरुको लागि चाहिँ यसरी बक्स छुट्याउने ट्याबुलेसन एउटा टेबल बन्छ यो है अनि त्यसपछि अब यसका अर्डर पेयरहरु लेख्छौं 2,4 यो चाहिँ खाली हुन्छ यहाँ 2,4 2,5 अनि 2,6 यहाँ हेरौँ त यसमा 2 अनि 6 2,6 2,4 2,5 2,6 अनि त्यसपछि 3,4 3,4 3,5 3,5 अनि 3,6 therefore अब यहीबाट लेख्ने हो therefore C क्रस D भनेको के रहेछ त भन्ने कुरा यहाँबाट कलेक्ट गर्ने 2,4 रहेछ 2,5 रहेछ अनि 2,6 रहेछ भन्ने कुरा यो टेबलबाट हेरेर लेख्ने भन्न खोजेको 3,4 3,5 3,6 अब टेबलबाटै हेर्नुपर्छ भन्ने जरुरी हैन यहीँबाट 2,4 2,5 2,6 भनेर लेख्दा पनि समस्या त होइन तर एटलिस्ट कन्सेप्ट चाहिँ यो हो भन्ने कुरा है त सो यसरी हामीले सजिलै सल्भ गर्न सकिने कुरा भयो B नम्बर पनि सल्भ भयो है अनि त्यसपछि अब C नम्बर हेरौँ त C नम्बर पनि सजिलो छ आज हामीले जनरल सेक्सन सिद्धाउँछौँ है C नम्बर हेरौँ C नम्बरमा चाहिँ अब P भेक्टर भनियो फेरि P सेट चाहिँ 2 3 4 अनि Q सेट चाहिँ 4 5 6
यसरी दिएको छ दुईवटा सेटहरू दिएको छ र हामीलाई p * q र सरी p क्रस q र q क्रस q p क्रस q र अनि q क्रस p निकाल्नु छ हो पहिला त्यही गर्नु छ नाउ p क्रस q भने कसरी निकाल्ने त भन्दा अब सिम्पली अब यो थाहा भएकै कुरा हो यसमा हामीलाई समस्या होइन अनि q भनेको 4 5 6 नाउ यसमा के गर्ने त भन्दा अब 2, 4 अनि 2, 5 अनि 2, 6 3, 4 3, 5 3, 6 प्रत्येकले प्रत्येकसँग अनि 4, 4 4, 5 अनि 4, 6 सो यो के भयो त भन्दा p क्रस q भयो अनि त्यसपछि q क्रस p पनि निकाल्दियौ q मा चाहिँ 4 5 6 अगाडि अनि क्रस 2 3 4 पछाडि 2 3 4 पछाडि हुने भयो है सो अब चाहिँ यसमा चाहिँ 4, 2 अनि त्यसपछि 4, 3 अनि 4, 4 है अनि त्यसपछि 5, 2 5, 3 5, 4 अब 6, 2 6, 3 6, 2 6, 3 अनि 6, 4 यसरी चाहिँ हामीले यसमा गर्न सक्ने भयो र अब क्वेशनले के भनेको छ त भन्दा अल्सो फाइन्ड अर अल्सो सो p क्रस q बाई अ सेट अफ अर्डर पेयर्स भनेर भनेको छ p क्रस q लाई सेट अफ अर्डर पेयर भनेको रिजल्ट यही हो यसमा अरु कुनै होइन यही हो सेट अफ अर्डर पेयर भनेको पहिला लेख्ने यहाँ म लेख्दिन है रिप्रेजेन्टिङ p क्रस q बाई अ सेट अफ अर्डर पेयर्स फ्रम भनेर लेख्ने र त्यसपछि रिजल्टमा देयरफोर p क्रस q लेखेर चाहिँ यही लेख्दिने जस्ताको त्यस्तै कपी गर्दिने मात्र यही कपी गर्दा हुन्छ सेट अफ अर्डर पेयर यही हो सो अनि त्यसपछि हामीले अब यसलाई चाहिँ युजिङ ग्राफ हामीले के गर्नुपर्ने छ त भन्दा रिप्रेजेन्ट गर्नुपर्ने छ हामीले यो qp चाहिँ लेखिसकेका छौं q क्रस p चाहिँ निकालिसकेका छौं त्यसलाई अब ग्राफमा मात्रै रिप्रेजेन्ट गर्ने हो सिम्पली अब के गरौँ त भन्दा म क्वेशन मेट्दिन्छु है अब q क्रस p लाई चाहिँ यसलाई चाहिँ हामीले ग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने छ ग्राफ पेपरमा बनाउने है representing q cross p in graph and graph है त सो ग्राफमा रिप्रेजेन्ट गर्नु छ कतिसम्म छ हाइएस्ट भन्दा 6 सम्म छ है सबै पोजिटिभ छ भने चाहिँ एक्स एक्सिस र वाइ एक्सिसले कभर गर्नेहरुलाई चाहिँ अलिकति धेरै बनाऊ एक्स प्राइम वाइ सरी यो त एक्स हो अनि वाइ प्राइम ओरिजिन सो ओहो सुरुकै लाइन आज त के भयो जस्तै भयो नि 1 2 3 4 5 6 7 अलिकति बाङ्गै भयो आज त के भयो आएन कहिलेकाहीँ हुन्छ यस्तो सो एउटा ग्राफ भयो है अब यसमा इनरलाई चाहिँ मजाले यसमा भर्दिने मात्रै हो 4, 2 भनेको यहाँ 0 बाट 0,0 हो यो o भनेको ओरिजिन 0,0 4, 2 भनेको x कम्पोनेन्ट 4 भनेको x तिर 4 1 2 3 4 अनि 2 भनेको 1 2 एउटा यो भयो इट इज 4, 2 है अनि त्यसपछि 4, 3 4 1 2 3 4 अनि 1 2 3 यो चाहिँ के भयो 4, 3 अनि 4, 4 पनि यहाँ पर्छ अब 4, 4 यसमा समस्या भएन अनि 5, 2 1 2 3 4 5 1 2 5, 2 5, 3 यही पर्छ 5, 4 चाहिँ यही पर्ने भयो समस्या भएन अनि 6, 2 6, 3 6, 4 भनेको यो 6, 2 चाहिँ यही हो अनि 6, 3 अनि 6, 4 सो यसरी हामीले यसमा प्लट गर्ने हो सकियो यो पनि ग्राफिकल वेमा यति मात्रै हो यसमा पनि धेरै कुरा केही पनि छैन है त सो इन दिस वे वी क्यान सल्भ अब हामी नेक्स्ट क्वेशनमा जाउँ है ग्राफिकल मेथडमा कुनै कन्फ्युजन नहोस् जस्ट हामीले यसरी फाइन्ड आउट गरेको अर्डर पेयरहरूलाई चाहिँ यहाँ ल्याएर एज एन कोअर्डिनेट यसलाई चाहिँ हामीले ग्राफमा चाहिँ कोअर्डिनेटको फर्ममा पोइन्टहरूलाई इन्डिकेट गर्ने मात्रै हो द्याट्स व्हाट वी नीड टु अन्डरस्ट्यान्ड अरु केही गर्न जरुरी भएन किन होला ग्राफिकल मेथड भनेर भन्नेलाई केही होइन जुन अर्डर पेयरहरू निकाल्छौँ नि हामीले कार्टेसियन प्रोडक्ट गर्दाखेरि तिनीहरूलाई कोअर्डिनेट्स मानेर चाहिँ यसमा प्लट गर्ने मात्रै हो जुन हामीले क्लास 6
त्योभन्दा अझै अगाडिदेखि सिक्दै आएको हुन्छ त्यसरी नै यहाँ प्लट गरिदिने मात्रै हो ग्राफमा है सो अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाउँ अब हामी यो क्वेसन नम्बर 4 हेरौँ यो क्वेसन नम्बर 4 ले चाहिँ हाम्रो डेफिनेसनलाई बुझ्नको लागि अझै धेरै हेल्प गर्छ है यहाँनिर के दिएको छ क्वेसन हेरिराखौँ त क्वेसन एकचोटि हियर हामीलाई के दिएको छ त भन्दा सेट ए इज इक्वल टु 1,2 दिएको छ र सेट बी इज इक्वल टु चाहिँ इम्प्टी सेट दिएको छ नो एलिमेन्ट्स आर देयर द्याट मिन्स यो दुईटाको बिचमा चाहिँ अब ए क्रस बी पोसिबल हुन्छ भनेर भनेको छ यो निकाल्नुभन्दा पनि इज ए क्रस बी पोसिबल अनि इज बी क्रस ए इज हो है यो यहाँ फेरि बी जस्तो देखिएको छ इज बी क्रस ए पोसिबल गिभ रिजन टु जस्टिफाई योर एन्सर भनेर भन्छ हामीले कार्टेसियन प्रोडक्टको डेफिनेसनमा के भनेर भनेका छौँ भन्दा दुईवटा सेटहरू हामीलाई नन इम्प्टी सेट चाहिन्छ इफ ए एन्ड बी आर टु नन इम्प्टी सेट देन only then भनेर भनेको छ त्यो भएपछि मात्रै हाम्रो कार्टेसियन प्रोडक्ट आउँछ र यहाँनिर चाहिँ दुईवटा सेट मध्ये एउटा सेट त नन इम्प्टी सेट इम्प्टी सेट छ इम्प्टी सेट भनेको यहाँनिर कार्टेसियन प्रोडक्ट पोसिबल हुँदैन र त्यसको जस्टिफाई पनि हामी गर्छौँ यसमा चाहिँ पहिला चाहिँ ए क्रस बी को लागि चाहिँ हामी यहाँ निकालौँ ए क्रस बी को लागि निकालौँ त्यो भनेको ए क्रस बी अनि क्रस ए क्रस बी को लागि ए को एलिमेन्ट र बी को एलिमेन्टहरू लेखौँ अब यसले अर्डर पेयर बनाउनको लागि यहाँ एलिमेन्ट हुनु पर्थ्यो यहाँ एलिमेन्ट छैन भनेपछि यसको रिजल्ट नै आउँदैन विच इज 5 है यो किन त भन्दा यति यो लेख्नुको अर्थ के हो त भन्दा सिम्पली द्याट इज वी क्यान राइट हियर कार्टेसियन प्रोडक्ट इज नट पोसिबल है कार्टेसियन प्रोडक्ट इज नट पोसिबल पहिला दुईटैको लागि लेखौँ अनि त्यसपछि मात्रै रिजन लेखौँ है रिजन अहिले नलेखौँ अनि त्यसपछि बी क्रस ए भनेको पनि सिम्पली अब यहाँनिर यहाँ भएका एलिमेन्टले यता पछाडि आउने एलिमेन्ट सेटका एलिमेन्टहरूसँग चाहिँ हामीले कार्टेसियन प्रोडक्ट बनाउनु पर्ने तर यही एलिमेन्ट छैन भने यो पनि 5 भयो यो पनि यहाँ रिजन भयो सो इट इज बिकज अब सिम्पली अब लेखौँ A cross B and B cross A is not possible because no ordered pair will be formed if any one of the two sets are empty. So that's what you need to understand. दुईवटा सेटहरु मध्ये कुनै एउटा सेट पनि इम्प्टी सेट भयो भने अर्डर पेयर नै बन्दैन भने कार्टेसियन प्रोडक्ट त बन्ने कुरा पनि छैन सो कार्टेसियन प्रोडक्ट किन पोसिबल नहुँदो रहेछ त कुनै एउटा सेट नन इम्प्टी भयो भने अथवा दुईटै सेट नन इम्प्टी भयो भने जुन रिजल्ट आउनुपर्ने हो अर्डर पेयरको फर्ममा त्यो अर्डर पेयर नै नबन्दिँदो रहेछ द्याट्स व्हाट यु निड टु अन्डरस्ट्यान्ड त्यति नै हो यसमा धेरै कुरा केही पनि छैन है सो लेट्स गो टु द नेक्स्ट क्वेसन अब यो हाम्रो जनरल सेक्सनको लास्ट दुईवटा क्वेसन जुन आफैमा सजिलो क्वेसन्सहरू छ त्यो क्वेसन्सहरूलाई सल्भ गरौँ है त 5A नम्बरको हेरौँ त यहाँनिर के दिएको छ त भन्दा हियर गिभन दिएको कुरालाई लेखौँ पहिला क्वेसन हेर्ने है एकचोटि ए क्रस बी दिएको छ द्याट मिन्स ए कार्टेसियन प्रोडक्ट विथ बी 1,2 अनि त्यसपछि 2,3 अनि 1,3 2,2 अनि त्यसपछि 3,2 अनि 3,3 अनि हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दा सेट ए इज इक्वल टु वाट अनि त्यसपछि सेट बी इज इक्वल टु वाट नाउ सेट ए को एलिमेन्टहरू के हुन्छ त डाइरेक्टली हामी एन्सर लेखिदिन्छौँ सेट ए अथवा ए इज इक्वल टु सेट ए लेखिराख्नु परेन ए भनेको चाहिँ के हो त भन्दा ए भनेको यहाँका एक्स कम्पोनेन्टहरू हुन् यहाँका एक्स कम्पोनेन्ट भनेको अगाडिका कमाभन्दा अगाडि यहाँ ए क्रस बी भयो हुनाले कमाभन्दा अगाडिका चाहिँ ए का एलिमेन्ट हुन् जस्तो यहाँ हेर्दा 1 2 1 2 3 3 द्याट मिन्स हामीले अगाडिको जस्तो यहाँ दुईचोटि 1 1 आएको छ भने जतिचोटि आए पनि अगाडि 1 नै आउँछ एउटा मात्रै 1 हुन्छ 2 छ सरी अगाडिको यहाँ हेर्दा 2 छ अनि 2 छ यहाँ 2 टाइम्स छ तर एकैचोटि लेखिन्छ अनि त्यसपछि 3 छ द्याट मिन्स दुई ठाउँमा 3 छ तर यो के नै हो त भन्दा यो 3 नै हो अनि त्यसपछि अर्को के छ त भन्दा सेट बी फाइन्ड आउट गर्नुपर्ने छ सेट बी भनेको चाहिँ हाम्रो अब पछाडिको 2 3 अनि 2 3 द्याट मिन्स हाम्रो कति मात्रै रहेछ त 2 र 3 मात्रै रहेछ अब यिनीहरूको कार्टेसियन प्रोडक्ट बनायो 1,2
अनि 1,3 1,2 1,3 2,2 2,3 2,3 अनि त्यसपछि 3,2 अनि 3,3 यसरी यो बनाउने भनेको। यसरी A क्रस B हुँदाखेरि A का एलिमेन्टहरु चाहिँ कमाभन्दा अगाडिबाट खोज्ने र 2-3 चोटि आएको छ भने एकचोटि राख्ने अनि B को सेट B को एलिमेन्टहरु फाइन्ड आउट गर्नलाई कमाभन्दा यहाँ A क्रस B पछाडी भयो भने B अगाडि भयो भने अगाडिकै एलिमेन्ट हो कमाभन्दा अगाडिको है। यहाँ पछाडी B छ भने कमाभन्दा पछाडीका एलिमेन्टहरु चाहिँ सेट B का एलिमेन्ट्सहरु हुन्। त्यो कुरा हामीले बुझ्नु जरुरी छ यसमा। सो यति नै हो यसको एन्सर। सजिलो छ है। अनि त्यसपछि अर्को के छ त बी नम्बर हेरौँ। बी नम्बर चाहिँ हाम्रो के छ त भन्दा गिवन दिएकै छ, गिवन लेख्ने है। हियर गिवन लेखौँ। म चाहिँ अब यो कपी गर्दिनँ, यो किन कपी गरिरहनु मैले हैन। A क्रस B चाहिँ यहाँ जस्ताको त्यस्तै कपी गर्ने यहाँबाट क्वेसनमा। अनि त्यसपछि हामीले के फाइन्ड आउट गर्नुपर्ने छ त भन्दा A क्रस A फाइन्ड आउट गर्नुपर्ने छ र B क्रस B फाइन्ड आउट गर्नुपर्ने छ। न तिनीहरूको लागि चाहिँ A क्रस A फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले के फाइन्ड आउट गर्नु पर्यो त भन्दा पहिला चाहिँ हामीले A फाइन्ड आउट गरौँ। A फाइन्ड आउट गर्नको लागि यसमा हेरौँ त अगाडिका कमाभन्दा अगाडि -1 छ एउटा अनि त्यसपछि 2 छ त्यो 2 पनि भयो, -1 2 पनि भयो अनि 3 छ 3 पनि भयो सेट A को एलिमेन्ट। सो अब चाहिँ यहाँ A क्रस A लेख्न पाइयो नि त। अब चाहिँ A क्रस A भनेको -1 2 र 3 अनि यसैको अनि फेरि यसैसँग आफैसँग -1 2, 3 यसले चाहिँ आफैसँग कार्टेसियन प्रोडक्ट फाइन्ड आउट गर्नुपर्ने भयो। त्यो भनेको के भयो -1, सरी अनि त्यसपछि -1, 2 अनि -1, 3 अनि त्यसपछि 2, -1 2 ले पनि 2, -1 2, 2 2, अनि 2, 3 अनि 3, -1 3, -1 अनि त्यसपछि 3, 2 अनि त्यसपछि 3, 3। सो यसरी गर्ने अनि त्यसपछि अगेन पहिला अनि के गर्ने त B क्रस B को लागि चाहिँ पहिला B फाइन्ड आउट गर्ने ट्राई गर्ने है। यहाँबाट B फाइन्ड आउट गर्ने र अनि त्यसपछि सो B क्रस B पनि निकाल्ने। इट्स यो टास्क है। मैले यति गरिदिएको छु अनि B क्रस B आफैसँग उ गरेर निकाल्ने। अनि 6 को क्वेसन हेरौँ त। 6 को क्वेसन हेरौँ त। राइट एनी 6 ordered pairs with country names and their capitals भनेर भनेको छ। अब यसमा चाहिँ के गर्दिनु त भन्दा सिम्पली अब कन्ट्रीको नेम र अर्डर पेयरहरू चाहिँ हामीले लेख्दिने मिलाएर है। नेपालमा हिङ्स मात्रै दिइदिन्छु, नेपाल अनि कमा नेपालको क्यापिटल के हो त भन्दा काठमाडौँ। यसरी चाहिँ अर्डर पेयर बनाउने भनेर भनेको है। एउटा भयो अनि त्यसपछि अर्को चाहिँ इन्डियाको न्यू दिल्ली यसरी गर्ने। अनि त्यसपछि भुटानको चाहिँ हाम्रो भुटानको थिम्पू अनि त्यसपछि चाइनाको गर्ने। ओके चाइनाको बेइजिङ भयो। अनि त्यसपछि हाम्रो बङ्गलादेशको ढाका। अब मैले किन सबै लेखिराख्नु पर्छ र यति लेखिसकेपछि त हुन्छ। अनि त्यसपछि बङ्गलादेशको ढाका अनि त्यसपछि पाकिस्तानको इस्लामाबाद अनि त्यसपछि अरू कुनै कन्ट्रीहरूको जसरी पनि बनाउँदा हुन्छ। मैले यति एउटा फर्मेट लेखिहालेँ र दुईटा एक्स्ट्रा पनि भनि नै हालेँ। यिनीहरू नै हुन् हाम्रो आजको लागि क्वेसन्सहरू। यो क्वेसन्सहरू चाहिँ कम्प्लिटली कपीमा सल्भ गर्ने अनि त्यसपछि हामी भोलि चाहिँ क्रिएटिभ सेक्सनतिर जानेछौँ है त। आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। फेरि पनि हामी भोलि अर्को क्लासमा यहीबाट चाहिँ हामी कन्टिन्युटी अगाडि दिँदै जानेछौँ है त। ओके, दिस मच फर टुडे। बाई बाई।